हामीले चाहिँ यहाँ मर्स्याङदी गाउँपालिका र वडा नम्बर 4 वडा कार्यालयको संयुक्त पहलमा चाहिँ जिपलाइन एडभेन्चर साहसीहरूको एकमात्र खेल जिपलाइन एडभेन्चरको निर्माण गरेका छौँ। भर्खरै मात्र मैले पनि जिपलाइन एडभेन्चरमा खेलेर एउटा नयाँ अनुभव, जीवनमा एउटा नौलो अनुभव लिएर आएका छौँ। यो जिपलाइन एडभेन्चर एउटा आन्तरिक तथा बाह्य पर्यटनको लागि एउटा राम्रो सम्भावना बोकेको सुन्दर स्याङ्गे झरनाकै नजिक भएको कारणले पनि यो एकदमै आकर्षित र राम्रो, हाम्रो आर्थिक हिसाबले पनि एकदम सहयोग पुग्न सक्ने, टेवा पुग्न सक्ने खालको एकदम राम्रो जिपलाइन एडभेन्चर हामीले यहाँ बनाएका छौँ।